गुटे रुमाल बाबु त्यहाँ गुटे रुमाल छ कि छैन रुमाल ओके रेडी हुनुहुन्छ पक्कै पनि म छतुरमा गुटे रुमाल राख्न चाहन्छु स्वीकार्नुहोस् ल है गुटे रुमाल लेखेको छ लाउरी दाइहरू नाच्नुभयो अनि बहिनीहरू हजुर देवदा नाच्नुभयो के भन्नुभएको छ देवदा हो देवदा त्यसै चाहिँ यहाँहरू नाच्नुभयो जोस देखाउनुभयो साथ दिनुभयो कलाकारलाई धेरै धन्यवाद छ जति पनि अहिलेसम्म नाचेर सुनेर साथ दिनुभयो सबै दिदीबहिनी दाजुभाइ सम्पूर्णलाई आमाहरूलाई बुवाहरूलाई धेरै धन्यवाद छ विशेष गरी नेपाल मगर सङ्घ देवदा नगर समितिलाई धेरै धन्यवाद छ हाम्रो अध्यक्ष बुवा हुनुहुन्छ कृष्ण थापाको हुनुहुन्छ उपाध्यक्ष हाम्रो मिलन माछी दाइ मेरो छिमेकी हुनुहुन्छ लगायत सम्पूर्ण टिमलाई धेरै धन्यवाद छ विशेष गरी यो ठाउँमा आउनुको लागि पोहोरपरादेखि नै मेसो मिलाउँदै हुनुहुन्थ्यो र यो पटक मलाई आउने भेट्ने मौका जुड्यो विशेष गरी मगर सङ्घ फोटो ग्यालेरी मगर संसार फोटो ग्यालेरीका एडमिन हुनुहुन्छ अनिल लामिछाने ज्यूलाई पनि एकदमै धेरै धन्यवाद छ तपाईँ जानुपर्छ भन्नुभएको थियो मलाई म्यासेन्जरमा एकदमै सपोर्ट गर्नुभएको थियो तपाईँ जानु रमाइलो गर्नुहोस् भन्नुभएको थियो यहाँलाई पनि एकदमै सम्मान धन्यवाद व्यक्त गर्न चाहन्छु त्यसै गरी कोरियामै रहनुहुने मेरो आफ्नै भेना जो हुनुहुन्छ केबी सारू भेना यहाँलाई पनि धेरै धन्यवाद छ लगायत सम्पूर्णलाई धेरै धन्यवाद छ यो मौका दिनुभयो आगामी दिन पक्कै पनि सम्झिनुभयो भने फेरि भेट हुनेछ भन्दै सबैप्रति धेरै धन्यवाद सम्मान व्यक्त गर्दै नाचेर झुमेर साथ दिनुभयो सबैप्रति धन्यवाद व्यक्त गर्दै म बसन्ती थापा हजुर गर्न चाहन्छु पनि धेरै धन्यवाद छ नमस्कार अन्तिम चरणमा छौँ होला कतिवटा गीत गाएको नि धेरै धन्यवाद छ नाच्न थाक्नुभयो कि थाक्नु भएको छैन भन्नुहोस् त एउटा गीत प्रस्तुत गर्छु सानमानीले झुक्क्यायो मलाई तातो पानी 3 पानी भनेर चल्छ नि है 3 पानी सास गर्न लाग्छ बिस्तारै चलाउनु पर्छ रमाइलो गर्नुपर्छ भनेर भनेन के अरे मलाई लाउरीले लैन के अरे यो गीत पनि छ गाउने कोसिस गर्नेछु पाल्पा आउन खोला मैले जति आँसु यो संसारमा कसले भोगा होला यो गीत मेरो आफ्नै रचना हो मेरो गाउँठाउँमै सुटिङ गरेको गीत हो सोलो खालको छ म अन्तिममा गाउँला मेरो आफ्नै युट्युब च्यानलबाट बजारमा फालेको छु यहाँले हेरिदिन सक्नुहुनेछ माया गर्न सक्नुहुनेछ सब्सक्राइब गर्न सक्नुहुनेछ भन्दै साननानीले यो छोटो रूपमा राख्न चाहन्छु बाहिरपट्टि हुनुहुन्छ आनन्दले सुन्नु भएको छ यहाँलाई पनि धेरै धन्यवाद छ अझै गाउनेछु धोको पुगेको छैन है हजुर नाच्न पुग्यो न है घाँटी पनि बसिरहेको छ आज एउटै हाल्दै अब चलिहाल्छ 3 पानी क्या 3 पानी साननानीले झुक्क्यायो मलाई 3 पानी भनेर मिठो गीत छ र पक्कै समय रह्यो भने गाउँला अहिले भने झ्याउरे गीत गाउन चाहन्छु लालु पाटे बामरी बसाए लोकचारी मायाले नगरी फसाए शिवकुमार दाजुको लाइभ शब्दमा धेरै अगाडि बजारमा ल्याएको गीत हो यो गीतले धेरैलाई मलाई अगाडि बढ्नको लागि अझै पनि यो गीतले गरेको थियो त्यसैले लालु पाटे बामरी लेखेको छ कस्तो लाग्यो हजुर थाक्नुभयो र थाक्नुभयो कि नै अझै नाच्नुहुन्छ रेडी हुनुहुन्छ है जति नाच्नु भएको छ एकदमै मन दिएर रमाइलो गर्नु भएको छ धेरै धन्यवाद छ ल के म अर्को गीत पनि गाउनेछु है त झ्याउरे गीत गाउँ कि अर्को गीत गाउँ मलाई एकछिन थाक्नुभयो होला एउटा गीत गाउँछु हजुर युवा सङ्घ अध्यक्ष हुनुहुन्छ यता हाम्रो आमाले अध्यक्ष हुनुहुन्छ
गर्दैछौँ पूर्व अध्यक्ष हुनुहुन्छ हाम्रो अध्यक्षजी हुनुहुन्छ उहाँको श्रीमती हाम्रो आमा हुनुहुन्छ नाच्नु भएको छ यसरी नाच्नुपर्छ है त आमाको जोस देखेर हेर्नुहोस् त तपाईँहरूको नाच्नलाई है म यसो 3 पानी खान्छु तातो पानी क्या खै हाम्रो मिलन दाइले दिनुभएको कि मिसाउनु भएको शुद्ध छ अर्को गीत गाउँछु है त म नाच्नुहुन्छ नि हजुर खै यता सुनेर आनन्द मान्नु भएको छ किन हात बालेर बस्नु भएको थपडी बजाउन है छोरीलाई यता बाहिरपट्टि हुनुहुन्छ खै त गफैमा बोल्नु भएको छ जस्तो छ रमाइलो भएन नभन्नुलाई नाचेको रमाइलो हुन्छ होइन त हजुर यतातिर नाच्नु भएको छ ढाका टुपी एकदमै टुपी ढल्काएर नाच्नु भएको छ यसरी नाच्नुपर्छ बल्ल रमाइलो हुन्छ है त ल पछाडितिर हुनुहुन्छ हाम्रो दिदीबहिनीहरू पनि आउनु लागे सबैजना एकचोटि घुमेर नाचौँ ल है हुन्छ नि हजुर ल आउनुहोस् न सँगसँगै नाचौँ मैले अन्य गीतहरू पनि गाउने छु अहिले भने सबै भाका काम अथवा छ्याउरी भाका भन्नुहोस् त कुन चाहिँमा नाच्नुहुन्छ हजुर साह्रै छ ताकि बाबु टेक्निसियन बाबु त्यहाँ साह्रै छ लेखेको ट्र्याक छ पेन ड्राइभबाट कुन चाहिँ गरिदिनु ल अनि म झ्याउरी गीत गाउँछु है त्यो उठी बसी नाच्ने खाले कस्तो खालको गीतमा नाच्न चाहनुहुन्छ यहाँका रोजेको भाका अनुसारै प्रस्तुत गर्नेछु सालुजु भाका अथवा झ्याउरे भाका अथवा पञ्चीबाजा गीत कुनमा नाच्नुहुन्छ भन्नुहोस् हजुर पञ्चीबाजा ओके पञ्चीबाजा भन्नु भएको छ मेरो 2टा पञ्चीबाजा गीत छ बसन्त थापासँग गाएको गीत बरबादमा आम्ला मालिका मिठो गीत छ त्यसै गरी माया जुग्जानी अहिलेसम्म मन्त्री नेपाल छैन मेरो भुक्दानी विमल परियारसँग गाएको गीत छ माया जुग्जानी गीत यति बेलामा यहाँमा प्रस्तुत गर्न चाहन्छु नाच्ने पञ्चीबाजा गीत छ त्यसरी पनि फेरि पनि नाचेर साथ दिन भन्न चाहन्छु र मगरसँगले सँगसँगै नाचेर साथ दिनु भएको छ यतापट्टि हुनुहुन्छ सबैजना अगाडि आएर नाच्न म सालैजो भाका पनि प्रस्तुत गर्नेछु अघि नाच्ने बहिनीहरू कता हुनुहुन्छ प्लिज बहिनीहरू पनि अगाडि आएर सँगसँगै झुम्नु होला भन्न चाहन्छु र धेरै गीतहरू छ मेरो गीत सालैजो भाकाहरू अनि झ्याम्रे भाका त्यसै गरी पञ्चबाजा गीत पनि छ मैले अहिले भने बिल्कुलै नयाँ गीत हो यहाँहरूले सुन्नु भएको छ लगभग मैले पहिलोचोटि नै यो गीत यहाँ प्रस्तुत गर्दैछु इन्द्रजीसी दाइले र मैले अनि शोभा सुनारी मेरो मिचु हुनुहुन्छ उहाँले गाउनु भएको गीत हो विशेष गरी रम्बा गाउँपालिका अथवा पाल्पा एरियामा गाइने गीत ठाडो भाका भन्दा पनि हुन्छ सालैजो भाका पनि हो म त्यो गीत व्हाट्सएपबाट सारेको छ सायद सेकेन्डमा छ कि त्यो गीत प्ले गरिदिनु होला र यो गीत हो हाम्रो नाच्ने गाउने पर्व पनि हो त्यसैले सबैजनाले साथ दिनुहोला हुन्छ नि हजुर हुन्छ नि है यता बाहिरपट्टि हुनुहुन्छ दिदीबहिनीहरू सबै हलभित्र प्रवेश गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु यतिले मात्र पुग्दैन सबैजनाले साथ दिनुभयो भने अझै रमाइलो हुनेछ नाच्ने गाउने सबैले साथ दिनुला भन्दै सबैप्रति हार्दिक धन्यवाद र सम्मान व्यक्त गर्दै म आफ्ना प्रश्नहरू यहाँमा राख्न चाहन्छु विशेष गरी यो माघे सङ्क्रान्ति हाम्रो चाड भएको कारणले झोली गीतबाट यहाँमा यो मेरो साङ्गीतिक प्रस्तुति अगाडि बढाउन चाहन्छु स्वीकार्नुहोस्